यतिखेर हाम्रो बिच नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री आनन्द प्रसाद ढुङ्गाना हुनुहुन्छ। ढुङ्गानाजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। अब कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा व्यापक रूपमा छलफल भइराखेको छ, तपाईँहरूलाई दबाब पनि छ, शेखर कोइरालासम्मको समयमा महाधिवेशन हुनु पर्यो, त्यसमा काङ्ग्रेस तयार छ? अनि के हो भने अब नेपाली काङ्ग्रेसको महाधिवेशन आजसम्म 14 महाधिवेशनसम्म भइसकेका छ। अब 15 महाधिवेशन खोजेर भने त कुरै छैन। कुनै पनि कठिन परिस्थितिमा एक्जाइलमा बसेको बेलामा पनि प्रतिबन्धित काल पनि नेपाली काङ्ग्रेसले आफ्नो महासमिति महाधिवेशन गरेकै हो। त्यसले अब त अहिले त आसान अवस्था छ, त्यो अवस्थामा जाने गएर समयमा निश्चय नै गर्छ। त्यसैले जाने गएर अब शङ्का गर्ने कुरै छैन, महाधिवेशन हुन्छ र महाधिवेशनबाट जाने गएर नेतृत्वहरू जाने गएर आउँछन्, यो कुरामा कुनै विमति छैन। र कहीँ जाने गएर तपाईँको जाने गएर अविश्वास गर्नुपर्ने कुरा पनि छैन। होइन, तर पनि त नेतृत्व तयार छैन, नेतृत्व यतिखेर टार्न चाहन्छ, महाधिवेशन समय गर्न चाहन्छ। होइन होइन, यस्तो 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 कुरा किन नगरौँ भने योभन्दा पनि यही नेतृत्वले तपाईँको चाहिने गरेर त्यो 13-14 महाधिवेशन गराएको हो। त्यसले के हो भनेदेखि नि नेतृत्व चाहँदैन भन्ने कुरा होइन, संविधानले नेपाली काङ्ग्रेसको जुन विधान छ, तपाईँको पार्टीको विधान, त्यसले जे भन्छ र देशको कानुनले जे भन्छ त्यस अनुसार त हामीले गर्नै पर्छ र गर्छौँ, अहिलेसम्म गरिआएका छौँ र त्यसैबाट त काङ्ग्रेस बाँचेको पनि छ। होइन, काङ्ग्रेसमा प्रश्नहरू खडा भयो नि त, जस्तो महाधिवेशनको कार्यतालिका चाहिन्छ, 15 महाधिवेशनको कार्यतालिका चाहियो, टार्न पाइँदैन। यस्तो भने 15 महाधिवेशनको कार्यतालिका यो यति दिन पहिलेदेखि नै गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। महाधिवेशन चाहिने समयमा हुनुपर्छ भनेर कार्यकर्ताहरूले केन्द्रीय कार्य समितिका सदस्यले उठाउनु त्यो जाने कुनै ठुलो कुरो होइन। त्यो एउटा बाबु एउटा प्रक्रिया अन्तर्गत उहाँहरूले उठाउनु भएको हो र विधान त जुन तरिकाबाट आजसम्म महाधिवेशनहरू भएका छन् त्यसमा कहीँ पनि तपाईँको चाहिने गएर महाधिवेशनलाई टार्ने, नेपाली काङ्ग्रेसलाई चाहिने गएर एउटा चाहिने गएर आफ्नो पार्टी बनाउन खोज्ने तरिकाबाट काङ्ग्रेस कहीँ पनि गएको छैन र जाँदा पनि जाँदैन। यो कुरालाई जाने गरेर सबैले महसुस गर्नुपर्छ, किनभने विधान तपाईँको चाहिँ यस्तो लामो समयसम्म सङ्घर्षका तिन तिनवटा चारवटा देशको सङ्घ नेतृत्व गरे सङ्घर्षको नेतृत्व गरेको पार्टी र डेमोक्रेटिक चाहिने गरेर तपाईँको आस्था बोकेको पार्टी, त्यसले बौलवादलाई स्वीकार गरेको पार्टी, यसले आफ्नो अधिवेशन र गर्दैन भन्ने कुरा होइन। यसले आफ्नो चरित्रलाई समय समयमा जनता र कार्यकर्ताले चाहन्छ बदलेको छ। यसको प्रक्रिया पनि चुनावी प्रक्रियाहरू पनि पहिले चाहिने गरेर के सभापतिको मात्रै निर्वाचन हुन्थ्यो, त्यसपछि चाहिने आधा तपाईँको चाहिने केन्द्रीय समितिको निर्वाचन भयो, अहिले हामीले सभापतिलाई 20% मात्रै मनोनित गर्ने अधिकार दिएका छौँ। यसले के देखिन्छ भने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली जनताले चाहेअनुसार नेपाली काङ्ग्रेस जहिले पनि आफ्नो चाहिने गरेर परिवर्तन आफ्नो विधानभित्र परिवर्तन अब अहिले समानुपातिक समावेशी छ होइन, कदम जङ चाहिने गरेरलाई चाहिँ हामीले साथमा के पास गरेर अगाडि बढेका छौँ। त्यसले नेपाली काङ्ग्रेस तपाईँको चाहिने गरेर परिवर्तनको वाहक हो, परिवर्तनको नेतृत्व गर्ने शक्ति हो यो देशको। त्यसैले यसो अधिवेशनको बारेमा शङ्का गर्ने कुरै आउँदैन। होइन, समस्या छ, सुन्नुहोस् न, काङ्ग्रेस पार्टीभित्र समयमा महाधिवेशन नगर्ने परम्परा सोच छ भन्ने शेखर कोइराला समूहको भनाइ छ। अहिले आएर अब 15-16 महिना बाँकी छ नि त 15 महाधिवेशन आउनको लागि। समूह भन्दा पनि तपाईँ देख्नु होला जुन बेलामा तपाईँको हामीले संविधान लेखन कार्यक्रम थाल्यौँ त्यो बेलामा हाम्रो 6 महिना हाम्रो पछाडि पर्दाखेरि फेरि पनि हामीले म्यानेज गरेर तपाईँको संविधानमै म्यानेज गरेर हामीले आफ्नो अधिवेशन गरायौँ। त्यसैले यहाँ शेखर कोइराला होस् वा शेरबहादुर देउवा होस् जो होस् पार्टीभित्र जसले आफ्नो कुरा राख्नु भएको छ त्यो उहाँहरूले एउटा डेमोक्रेटिक पार्टीको चाहिँ एक्सर्साइज गर्नुभएको हो, आफ्नो कुरा राख्ने अधिकार छ। विधानमा हामीले लेखेका छौँ 4 वर्षमा अधिवेशन हुन्छ भनेर, यदि कुनै सकस अवस्था आयो, परिस्थिति हातभन्दा बाहिर भयो भनेदेखि 1 वर्षसम्म हामीले बढाउन पाउने अधिकार पनि हामीले विधानमा लेखेका छौँ। त्यसले त्योभन्दा बाहिर काङ्ग्रेस जाँदैन र जानु पनि छैन, किनभने अब काङ्ग्रेसका नेताहरूले जुन किसिमबाट यो देशको परिवर्तनको लागि नेपाली जनताको अधिकारका लागि जुन सङ्घर्ष गर्नुभयो र संघीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट लेखियो, यो चाहिँ सानो
कुरा होइन, अब आर्थिक परिवर्तनको कुरा यो देशमा छ, त्यसका लागि अब हामी अगाडि बढ्नुपर्छ यो कुरामा चाहिँ गरेर हामी सबै एकमत छौँ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। होइन, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि, ठिक छ काङ्ग्रेस समय महाधिवेशन गराउला, तर शेरबहादुर देउवा सितिमिति नेतृत्व छोड्न चाहँदैन हुन्न। हजुर, शेरबहादुर देउवा सितिमिति नेतृत्व छाड्न चाहनुहुन्न अरे अहिले? होइन त्यस्तो त अब यो तपाईँको के हो भनेदेखि, अब हाम्रो पार्टीभित्र यस्ता कुराहरू तपाईँको चाहिँ धेरैपल्ट गिरिजा प्रसाद कोइराला हुँदाखेरि पनि मैले यस्ता कुराहरू सुनेको थिएँ, बिपी कोइराला हुँदाखेरि पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समय बिपी कोइराला नेपाली काङ्ग्रेसको प्रेसिडेन्टै होइन भनेर चाहिँ एक थरी नेपाली काङ्ग्रेसका मानिसले भनेर हिँडेकै हुन् नहिँडेका होइनन्। तर जहाँ बिपी कोइराला गणेशमाझी रहनुभयो ती नेपाली काङ्ग्रेसका हो, जहाँ तपाईँको नेपाली काङ्ग्रेसका अधिवेशनहरू गए ती नेपाली काङ्ग्रेस रहे, नेपाली काङ्ग्रेसलाई तोड्न, नेपाली काङ्ग्रेसलाई कमजोर पार्न, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टीलाई समाप्त गर्न नखोजिएको होइन, तर त्यसको बावजुद पनि काङ्ग्रेस एक ठाउँमा रह्यो उभियो र यसले आफ्नो चाहिने गरेर त्यहाँनिर गएर चरित्र डेमोक्रेटिक चरित्रलाई त्यहाँनिर गएर छोडेर जसले गर्दाखेरि नेपालको इतिहासमा अहिले हेर्नु भर्खर भर्खर खोलेका पार्टीहरू जसलाई न्याय शक्तिको रूपमा जन्मियो भने भन्नुहुन्छ त्यो पार्टीको हविगत हेर्नुहोस्। अब आज जित्रो सत्तर वर्ष पचहत्तर वर्षसम्म यो पार्टी तपाईँको विभिन्न बाधा अवरोधको बावजुद पनि आज यहाँ उभिएको छ। त्यसैले के हो भने नेपाली काङ्ग्रेस एउटा नेपाली जनताको जनजनमा भिजेको पार्टी हो, यो कुरा चाहिँ गरेर सबैले महसुस गर्नुपर्छ र महसुस गरेका छन्। यसरी नेपाली काङ्ग्रेस डेमोक्रेटिक र बहुलवादमा आस्था राख्ने पार्टी भएको हुनाले यसको अधिवेशन कुनै पनि हालतमा समयभित्र हुन्छ, यसमा अविश्वास गर्नुपर्ने कुरा आउँदैन। होइन, मेरो प्रश्नहरूको छ नि, तपाईँले राम्रो सो जवाफ त दिनुहोला होइन, तर जनताहरू धेरै समस्यामा छन्, कङ्ग्रेस सत्तामा छ र कङ्ग्रेसका नेताहरू मन्त्री भए, मन्त्री भएकाहरूले पनि काम गर्न सकेनन्, फेरि पनि जनतामा निराशा छाउन थाल्यो, मन्त्रीहरूको गुरुजनै बाहिर आएन। आनन्दजी, काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मन्त्रीहरूको बारे चर्चा हुँदैन, छलफल हुँदैन? हुन्छ, किन हुँदैन? तपाईँको योभन्दा पहिलेका मन्त्रीहरूको बारे पनि छलफल छलफल भएको हो, अहिलेका मन्त्रीहरूको बारेमा पनि, अहिले जुन गठबन्धन छ नेपाली काङ्ग्रेस र एमालेको, यो गठबन्धन चाहिँ छुट्नु हुँदैन, यो अन्तिम गठबन्धन हो, यसले नेपाली जनताले चाहिँ निकास चाहेका छन्। नेपाली अहिले जुन नेपालमा चाहिने गरेर जुन किसिमको चाहिने परिस्थितिहरू चाहिने गरेर सिर्जना भएको छ, एउटा चाहिने गरेर गठबन्धन गरेर हामी चुनावमा गएका थियौँ, त्यो गठबन्धन पार्टी माओवादीले चाहिने गरेर कहिले यता कहिले उता, मैले पार्लियामेन्टमा भनेको पनि त्यो पल्टु रामको तरिकाबाट यो देश चल्दैन, आज एउटा सरकार बन्ने भोलि अर्को सरकार बन्ने प्रसेसको सरकार बन्ने अस्थिरताको बिउ जुन किसिमबाट रोपिएको थियो त्यसलाई चाहिने गरेर हाम्रो सभापतिले चिरेर साथ दिँदै तपाईँको चाहिने गरेर एग्रिमेन्ट गरेर अहिले जुन नेपाली काङ्ग्रेस चाहिने गरेर एमालेको सरकार बनेको छ, यो सरकारले निकास दिनैपर्छ, यो सरकारले चाहिने गरेर यो अनुशासन मात्रै होइन तपाईँको चाहिँ सुशासन र चाहिने गरेर पनि दिनैपर्छ र यसले तपाईँको अर्को आउँदो निर्वाचनसम्ममा तपाईँको चाहिने गरेर नेपाली जनतालाई डेलिभरी दिएर अनि त्यहाँबाट चाहिने गरेर अर्को चुनाव गराएर तपाईँको चाहिने गरेर नेपाली जनताको अधिकारलाई सुरक्षित गर्नुपर्छ। होइन, तपाईँहरूको भनाइ मात्र हो, गराइमा छ नि, परिणाममा चाहिँ होइन। ऋषिजी, एउटा कुरा के बुझ्नु पऱ्यो भने आज सात सालदेखि अहिलेसम्म हामीले नेतृत्व नगरेको भए, हामीले सङ्घर्ष नगरेको भए, हामीले लडाइँ नलागेको भए, हामीले गोली नखाएको भए, हामी हिन्दुस्तानमा नबसेको भए, हामी जेलमा नबसेको भए त यत्रो परिवर्तनहरू हुन्थ्यो होला? भनाइ होइन, हाम्रो गराइ हो। होइन, परिवर्तन भयो, जनताले के पायो मलाई भन्नुहोस् त ल। जनताले यसो के हो भने परिवर्तन हो, जनताले गणतन्त्र पाए, जनताले संविधान पाए, जनताले तपाईँको परिवर्तनको चाहिँ आवाजहरू भएकै छैन, यो देशको परिवर्तन तपाईँको सबै शक्तिहरू चाहे चाहिने गरेर चाहिने गरेर प्रजातन्त्र होस्, चाहे चाहिने गरेर पत्रकारिता होस्, सबै तपाईँको शक्तिहरू बलियो भएर जान्छन् बिस्तारै, तर चाहिने गरेर केही भएकै छैन, यो भाषण दिन चाहिँ मिल्दैन, केही न केही परिवर्तन जनता विकास भएन, भ्रष्टाचार भयो, सुन्नुहोस् न, काङ्ग्रेसका नेताहरू भ्रष्टाचार भए होइन, भ्रष्टाचारमा लागे, भ्रष्टाचार त भएका मानिसहरू त जेलमा गए नि त, त्यस्तो कुरा गरेर कहीँ हुन्छ? भ्रष्टाचार जहाँ हुन्छ त्यहाँ चौको चाहिँ गरेर
तपाईँको त्यहाँनिर कारवाही पनि हुन्छ, कारवाहीका लागि त्यहाँनिर हामीले नै फास्ट ट्र्याकमा तपाईँको त्यहाँनिर यो ऐनहरू बनाएका होइनौँ। तपाईँको त्यहाँनिर जुन ऐन हामीले बनायौँ त्यसको कारणबाट जसले ऐन ल्यायो त्यही चाहिँ जेलमा परेको छैन। नेपाली काङ्ग्रेस तपाईँको त्यस्तो पार्टी होइन कि हामी भ्रष्टाचार गरेर हामी उम्कौँ भनेर नेपाली काङ्ग्रेस चाहँदैन। हामी के चाहन्छौँ भने यो देशमा भ्रष्टाचार हुनु हुँदैन। जसले भ्रष्टाचार गर्छ त्यो कोही होस् कुनै पार्टीको मानिस होस् त्यसले त्यहाँनिर गएर जनता दण्ड भोग्नै पर्छ। होइन समस्या कहाँनिर छ भने सुन्नुहोस् है, अब तपाईँले भन्नुभयो काङ्ग्रेसले धेरै राम्रो काम गरेको छ, क्रान्ति गर्यो, तीन पटक क्रान्तिको नेतृत्व गर्यो, आन्दोलनको नेतृत्व गर्यो, विकासको नेतृत्व गर्न सकेन, देशमा व्यथिति छ, विकृति छ, अन्यायमा परेका छन् जनता, रोजगारी छैन, स्वास्थ्य शिक्षामा समस्या छ, अनि विकास हुँदैन पूर्वाधारमा, सडकमा सडक पिच हुन्छ, एक महिनामै खाल्टाखुल्टी पर्छ, त्यतातिर कसैको ध्यान जाँदैन, अनुगमन गर्नु हुन्न, अब नानाघाट बुटलखण्डको सडक नबनेको सात वर्ष भइसक्यो, तपाईँलाई मतलब छैन सडक बनेपछि तपाईँको खाल्टा खाल्टो हुन्छ भने त्यसलाई चाहिँ म्यानेजेबल तरिकाले जानुपर्छ। एउटा सडक तपाईँको बिग्रियो या एउटा सडकमा खाल्टा खाल्टी भयो भन्दैमा देशमा तपाईँको परिवर्तनै भएन। देशमा नेपाली जनताले चाहिँ प्रजातन्त्रै पाएनन्, नेपाली जनता हिजोको अवस्थामा जुन अवस्थामा थिए त्यही अवस्थामा छन् भनेर भाषण दिनु यो नराम्रो हो। यसले के देखिन्छ भनेदेखि तपाईँहरूले पत्रकारहरूले सजग हामीले गराउनै पर्छ, पत्रकारहरूले तपाईँको चाहिँ नेपाली जनतालाई पनि सूचनाहरू दिनै पर्छ। तर यसको अर्थ नेगेटिभ नदिनुहोस्, जसले गर्दाखेरि चाहिने गएर गलत कुराहरू चाहिने गएर भाषण बनाएर जाओस् र यो देशमा चाहिने गएर अवस्था होस्। देखिहाल्नु नि नयाँ पार्टीहरूलाई जसले चाहिँ यत्रो ठुलो चाहिने गरेर भ्रष्टाचार गरेका छन्, कारवाही हुँदैछ हुँदैछ भन्ने कुरा होइन, देखियो नि त तपाईँको हिजो खोलेका पार्टीहरूको हाविकतहरू महामन्त्री अधिकारी पनि अवस्था त्यो आएको छ, त्यस्तै अर्को पनि त्यही अवस्था छ, पार्टी टुटफुट भएका छन्। तर नेपाली काङ्ग्रेस यत्रो लामो 70-75 वर्षको अवस्थामा रहँदाखेरि पनि विभिन्न बाधाहरू हुँदा हुँदै पनि अहिले पनि यो देशको प्रजातन्त्र लोकतन्त्र त्यहाँनिर गणतन्त्रको पक्षमा उभिएको पार्टी हो। त्यसैले हो हामी कमजोरीहरू होला, हामीमा पनि होला, तर त्यो कमजोरीलाई हामी बिस्तारै हटाउँदैछौँ। संहिताको बारेमा आनन्दजी धजी उडाउनु भयो, मधेस प्रदेशमा 20 मन्त्री राख्नुभयो क्या, त्यसैले त यो यो हेर्नुहोस् के हो भनेदेखि यो गठबन्धनको सरकारको अवस्थामा मधेस प्रदेशमा यस्तो अवस्था हुन गएको हो, यसलाई सुधार्नुपर्छ। मैले हिजो पनि केन्द्रीय समितिको बैठकमा भने म पहिले अहिले म आफ्नै प्रदेशबाट कुरा उठाउँछु भनेर मैले सभापतिलाई भने योहरू हट्नुपर्छ, यसका लागि हामीले चाहिँ सजग हुनुपर्छ। कहीँ न कहीँ गलत प्रक्रियाहरू सुरु भएको छ भने गलत कसरी गर्छ भने त्यसलाई निकाल्नुपर्छ। तर त्यसको नाउँमा राष्ट्रै बर्बाद भइसक्यो, राष्ट्र खत्तम भइसक्यो, राष्ट्र विकृतिमा भयो, पार्टीका नेता कुनै काम लाग्नै होइनन् भन्न चाहिँ मिल्दैन। त्यसरी भन्नुभयो भने तपाईँ हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्र गणतन्त्र संहिताको कुरा गर्दै गर्दा नेपाली काङ्ग्रेसका संस्थापक नेता केशव प्रसाद भट्टराई महासमितिमा राजीनामा गरेर जानुभयो, तर नेपाली काङ्ग्रेस जनताको पक्षमा उभियो र तपाईँको चाहिँ गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। त्यही के हो भने नेपाली काङ्ग्रेसले आफ्नो पार्टीभित्र धेरै बाधा विरोधको बावजुद पनि यो देशको नेपाली जनताको अधिकारको लागि लडेको पार्टी हो कहीँ कमी कमजोरी नेपाली काङ्ग्रेसभित्र पनि त्यसैको नाउँमा चाहिँ काङ्ग्रेस कामी लाग्ने पार्टी होइन भन्नुहुन्छ भन्नुभयो भने भोलि देश अराजकताको अवस्थामा जान्छ। देशले तपाईँको चाहिँ जुन कोटे फर्केको छ, जुन सुधार गरेको छ, जुन व्यवस्थापन ल्याएको छ, त्यसले चाहिँ गएर नराम्रो परिस्थिति आउन सक्छ। यसैले तपाईँ पत्रकार महोदयलाई पनि हामी के भन्छौँ भनेदेखि तपाईँ सत्य सूचना दिनुहोस्, तर सत्य सूचनाको नाउँमा जे मन लाग्यो त्यो चाहिँ गर्न तपाईँ पाइँदैन, यो कुरा पनि बुझ्नु होइन। तपाईँले के गर्नुभयो जस्तो भ्रष्टाचारमा 5 मात्रै हदमद हुने कारणको प्रस्ताव सुन्नुहोस् अब हाम्रो देशमा हामीलाई जसरी भनिन्छ हामी पनि सबैलाई चिन्छौँ, हामीले पनि सबैलाई चिनेको होइन, तर हामी एउटा राजनीतिक व्यक्ति हुँ, राजनीतिक व्यक्तिले हरेक कुराको चाहिने गएर कमेन्ट गर्दैन। तर त्यसैले केही कुरालाई लिएर तपाईँले जसरी किसिमले हो भ्रष्टाचार हुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ, भ्रष्टाचार हुन्छ भने तपाईँले त्यसलाई चाहिँ उजागर गर्न सक्नुहुन्छ, त्यसलाई सच्याउनका लागि तपाईँले सचेत गराउन सक्नुहुन्छ देशमा चाहिने गएर नेतृत्वकारी दायित्वहरूलाई। तर त्यसको दाउमा भाष्य थाहा गएर गलत किसिमको प्रवृत्ति र
गराउनु चाहिँ गरेर मिल्दैन यो कुरा चाहिँ बुझ्नुहोस्। होइन एउटा प्रश्न त खडा भयो नि, जस्तो भक्सरको मुद्दा पनि हदम्याद राख्ने तपाईँहरूको प्रस्ताव आयो क्या, त्यो चौतर्फी विरोध भयो। भक्सरको मुद्दा भनेको राष्ट्र विरुद्धको अपराध हो, हदम्याद राख्नु हुन्न, भक्सर गर्नेलाई कानुनको कठघरामा राख्नुपर्छ। भ्रष्टाचार तपाईँको 7 साल लिएको, अहिलेसम्म जतले गरेको छ सबै माथि हुनुपर्छ। हामीले पनि देखेका छौँ, हामीले पनि बुझेका छौँ, हामीले पनि हेरेका छौँ कसले कसले भ्रष्टाचार गरेको छ देशमा। 7 सालदेखि नै जाउँ न भइगयो नि। आनन्दजी सुन्नुहोस्, अब एउटा गम्भीर प्रश्न नेपाल भारत सम्बन्धको छ, होइन? भारतीय विदेश सचिव अहिले काठमाडौँ हुनुहुन्छ, हजुर। अब नेपाल भारत सम्बन्ध कस्तो होला, समस्या कहाँ छ? होइन, नेपाल भारत सम्बन्ध भनेको त कस्तो हो भनेदेखि नि, एउटा तपाईँको चाहिने गरेर हामी नेपाल भारत भनेको संस्कृति संस्कार तपाईँको चाहिने सबै हाम्रो मिल्छ। स्वाभाविक रूपमा तपाईँको चाहिने गरेर हामी संस्कार र संस्कृतिबाट, मेरी आमा तपाईँको चाहिने गरेर मर्नका लागि काशी माग्छिन् के, मलाई काशी बाबु पुऱ्याइदिएन भनेर भन्छन्, त्यस्तो सम्बन्ध हो भारत र नेपालको। र चिन पनि हाम्रो चाहिने गरेर छिमेकी राष्ट्र हो, उसँग पनि हाम्रो राम्रो सम्बन्ध छ, हामी पनि चाहिने एक चिनको चाहिने गरेर पक्षमा छौँ। त्यसैले के हो भनेदेखि हाम्रो दुवै छिमेकी राष्ट्र जसले अहिले अर्थतन्त्रमा चाहिने गरेर संसारमा चाहिने गरेर होडबाजीको रूपमा चाहिने गरेर अगाडि बढिएका छन्, यी दुवै छिमेकी राष्ट्रसँग हामीले समदुरीको आधारमा सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। संलग्न पलास्थितिको आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि मलाई लाग्छ हामीले कुटनीतिको आधारमा हाम्रा जति पनि समस्या भारतसँग हुन् या चिनसँग हुन् त्यसलाई समाधान गर्न हिजो पनि सकेका थियौँ, भोलि पनि गर्न सक्छौँ भन्ने कुरा, आज पनि गर्न सक्छौँ यो कुरामा म चाहिँ विश्वस्त छु। त्यसो नेपाल भारत सम्बन्धमा अब समस्या छैन? छ, समस्या छ, किन छैन? समस्या छैन भने मैले कहाँ भनेको छु र, समस्या छ, तर त्यसको समाधान चाहिँ कुटनीतिक रूपमा हामीले जसरी हिजो समस्या हल गरेका छौँ त्यसरी भोलि पनि गर्नुपर्छ भन्ने मेरो भनाइ हो। होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ति दिनुभएको छ नेपालको प्रधानमन्त्रीले, राम्रै गर्नुभएको छ नि। हामी योभन्दा पहिले पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभएको थियो, हामीले पार्लियामेन्टमा उहाँले बोल्नुभएको छ, उहाँले हाम्रो पार्लियामेन्टैमा हुनुहुन्छ, बुद्ध नेपालमा जन्मिएको हो भनेर भन्नुभएको छ। त्यसरी नेपाल भारत सम्बन्ध यस्तो हो, एक अर्काको चाहिने गरेर समस्या पनि हामीले बुझेका छौँ, एक अर्काको समस्याका बारेमा पनि हामी इमान्दारीपूर्वक आफ्ना कुराहरू राख्छौँ। त्यसरी नेपालको प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई आमन्त्रण गर्नुभएको छ भने, एउटा मित्र राष्ट्रका प्रधानमन्त्री र मिष्ट राष्ट्रको प्रधानमन्त्रीलाई बोलाउनु भएको छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तपाईँलाई जान जाँदा एउटा गम्भीर प्रश्न छ, सुन, सहकारी पीडितहरूको पीडा डर लाग्दो छ, 5 लाख नपाउँदा करोडपतिको हिजो मृत्यु भयो एकजना राजेन्द्र स्थापित, हजुर, उहाँले सहकारी पैसा राख्नुभयो, सरकारी ठगहरू भागे, सञ्चालकहरू र उहाँ आन्दोलनमा हुनुहुन्थ्यो र उपचार नहुँदाखेरि उहाँको मृत्यु भयो, यस्तो अवस्था छ। तपाईँहरू संवेदनशील हुनुहुन्न, तपाईँहरू गम्भीर हुनुहुन्न। ठगहरू त मैले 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 के बुझेको छु भने, सरकारीको ठगहरू जो भागेका छन् त्यो हाम्रै कमी कमजोरीहरूबाट भएका छन्। अब अस्ति सुनिहाल्नुभयो योभन्दा पहिलेका गृहमन्त्रीजीले मैले जीबी राईलाई चाहिने गरेर मलेसियाको चाहिँ फ्लानमा लोकेट गरिसकेको छु भनेर उहाँले चाहिने गरेर चितवनमा चाहिँ पत्रकारहरूलाई भन्नुभयो, उहाँले सदनमा भन्नुभयो, तर उहाँले समाचार ल्याउन सक्नुभयो? उहाँले त भगाएको हुनुहुँदो रहेछ, सूचना चाहिने गरेर बाहिर लिकेज गर्नुभएको रहेछ कि तिमी भागा ठाउँ है एउटा समाज छ, उहाँ बाँच्नका लागि यो काम गर्नुभएको रहेछ। त्यसरी हामीले बाँच्ने जसरी सहकारी तपाईँको चाहिने गरेर तपाईँको पीडितहरू जुन किसिमबाट समाजमा ओर्लेका छन्, जुन किसिमबाट उनीहरूले चाहिने गरेर तपाईँको चाहिने गरेर आफ्ना कुरा राखेका छन्, त्यसरी उनीहरू पीडित भएको छन्, बिचरा मकै पोलेर बेचेर चाहिने गरेर आफ्नो बालबच्चा पाल्ने उद्देश्यबाट बचत गरेका कुराहरूलाई पैसाहरूलाई आज हिँडेमिना गर्छ भने यो अन्याय हो, यस्तो गर्न पाइँदैन। यस्ता सरकारी छविहरूलाई जाने गरेर समातेर उसका सम्पत्तिलाई चाहिँ सिज गरेर उसका सम्पत्तिबाट तपाईँको सरकारीका पीडितहरूलाई जाने गरेर दिनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। थ्याङ्क यू सो मच आनन्दजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। यो नेपाली रेडियो।